भनेपछि 13 वटा भाग भएका मुलुकहरू को यहाँ सहभागिता हुनेछ र नेपाल 13 मध्ये 5 औं बढी संख्यामा भाग भएको मुलुक मध्ये पर्दछ नेपालले आफ्नो कमिटमेन्ट पूरा पनि गरेको छ कमिटमेन्ट पनि बढाइरहेको छ त्यसैले पनि रुसको तर्फबाट हामीलाई विशेष रूपमा आग्रह पनि रहेको हो सुनि हाल्नु भयो काम चलाउ प्रधानमन्त्री माधव नेपालको बाघ बचाऊ अभियान प्रतिको लगाव त्यसो त यही अभियानलाई सार्थक पार्न उनी रसिया पुगिसके राष्ट्रिय बाघ बचाऊ अभियानका अध्यक्षका हैसियतले बाघ सम्मेलनमा भाग लिन उनी रसिया पुगेका छन् उनी सहितको दुई चरणमा रसिया पुग्नेमा 13 सदस्यीय टोली छ थाहा छैन रसियाको यो सम्मेलनबाट त्यस्तो नीति बन्छ या बन्दैन जसले नेपालको वन जंगलमा बाघको संख्या बढाओस् तर हाम्रो आपत्ति चाहिँ के हो भने वर्तमान राजनैतिक सेरोफेरोमा अनि काम चलाउ प्रधानमन्त्रीको हैसियतले आसे पासेलाई अघि पछि लगाउँदै देश विदेशको सैर गर्न मिल्छ या मिल्दैन एकातिर उनी नेतृत्वकै सरकारका मन्त्री कुटिन्छन् त्यो पनि सभासदकै हातबाट अर्कातिर चालू वार्षिक बजेट अध्यादेशबाटै ल्याउनु पर्ने विषम परिस्थिति छ यो परिप्रेक्ष्यमा सरकारका प्रमुखका हैसियतले मुलुकभित्रको आन्तरिक किचलो साम्य नपारी सम्माननीय प्रधानमन्त्री पटक पटक विदेश सैरमा निस्कन मिल्छ राजनैतिक दलको बढ्दो विमेलका कारण शान्ति प्रक्रिया मात्र ओझेलमा पर्दै छैन नयाँ संविधान पनि लोप हुने खतरा उत्तिकै छ हो यो खतरालाई उति साह्रो नजरअन्दाज नगरी बाघ प्रति बढेको खतरा टार्न उनी रसिया पुगेका छन् उता 2062-63 को उपलब्धिहीन साबित हुँदैछ विपक्षी दलको सेना समायोजनकै शब्दमै रुमलिँदा देश कतै गृह युद्धतिरै पस्ने त होइन भन्ने आशंका छ जनजनमा देशका यति विघ्न मुद्दा के हाम्रा सम्माननीय प्रधानमन्त्री ज्यूलाई बाघ बचाऊ भ्रमण भन्दा तुच्छ